इटालीको मिलान क्षेत्रमा आइतबार भएको एक सानो विमान दुर्घटनामा परेर 8 जनाको ज्यान गएको छ। सो विमान निजी र सानो रहेको थियो। सो विमान मिलान क्षेत्रको एक बस्तीमा खसेको थियो। उक्त विमान सो बस्तीको 2 तले घरमा परेको थियो। घरमाथि सो जहाज खस्दा त्यसमा रहेको 8 जनाको ज्यान गएको हो। उक्त जहाजका चालक, सहचालक र अरू 6 जना यात्रुको सो विमान दुर्घटनामा परेर निधन भएको समाचारमा जनाइएको छ। सो जहाज दुर्घटनामा परेर निधन भएकाहरूमा 1 जना इटालियन नागरिक पनि रहेका छन्। त्यस्तै त्यसमा 1 बच्चाको पनि ज्यान गएको छ। त्यहाँका स्थानीयहरूले उक्त घटना निकै नै डरलाग्दो भएको बताएका छन्। बस्तीमा जहाज खसेपछि त्यहाँका नागरिकहरू निकै आतंकित भएको बताइएको छ। प्रहरीले सो दुर्घटनाको कारण अनुसन्धान गरिरहेको बताएको छ। ठुलो संख्याका उद्धारकर्मी र दमकलहरू सो दुर्घटनाको उद्धारका लागि परिचालन गरिएको प्रहरीले जनाएको छ। शनिबार बिहान मलेसियाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आर्यको फ्लाइटबाट 7 जनाको शव र 6 जनाको अस्तु एकै पटक आइपुगेको छ। वैदेशिक रोजगारका क्रममा मलेसियामा मृत्यु भएका नेपालीहरूको शव र अस्तु एउटै फ्लाइटबाट काठमाडौँ आइपुगेको हो। धेरै शव एकै पटक आइपुग्दा विमानस्थलमा आफन्तहरू देखिएका थिए। शव लिन आएका अधिकांश आफन्त, छिमेकी तथा साथीभाइको आँखा आँसुले टिल्पिलाएका थिए। मलेसियामा कार्यरत नेपालीहरूको हार्ट अट्याक, सुसाइड लगायत अन्य बिरामी भई मृत्यु भएकाहरूको 7 वटा शव र कोरोना संक्रमणले मृत्यु भएर उतै शोधित गरेकाहरूको 6 वटा अस्तु विमानस्थलमा आइपुगेको हो। मलेसियाबाट आएको 6 वटा अस्तुमा ताप्लेजुङका बलबहादुर लिम्बू, फिदिमका मनकुमार तामाङ, सप्तरीका रुद्रकान्त राय, गोर्खाका आले मगर, धादिङका घले हर्क बहादुर, मोरङका खेमराज बास्तुला रहेका थिए। त्यसै गरी आएका 7 वटासम्म मोरङका ओम नारायण माझी, गोर्खाका पूर्णबहादुर भट्ट छेत्री, इलामका खम्बल सिंह लाय मगर, जाजरकोटका साई खड्ग बहादुर, दाङका ओली छेत्री कमल, नवलपरासी केशर बहादुर राणा र पुष्कर निरौलाको रहेको थियो। आएका शवहरूलाई वैदेशिक रोजगार बोर्डले निशुल्क घर अथवा आफन्तले सुदृढ गर्ने स्थानसम्म पुर्याउँदै आएको छ। शुक्रबार बिहानको समय थियो। शिवजन मावि शीतलपाटी सल्यानमा कक्षा 12 को परीक्षा दिएर बरलाका करिब 17-18 वर्षका रेखा बुढा थोकी, सुनिता नेपाली, सुशीला नेपाली, मीना परियार र दीपा बुढा थोकी घर फर्कदै थिए। उनीहरूसँगै सधैँ हिँड्ने मिल्ने साथी हुन्। शीतलपाटी र बरला करिब 3 किलोमिटरको दूरीमा पर्छ। उनीहरू स्कुलबाट हिँडेरै घर जाने गर्थे। स्कुलमा परीक्षा दिएर राप्ती राजमार्गबाट हिँड्दै गरेका उनीहरू बरला नपुग्दै भेटिने बाङ्गे सल्लानेर बस्छन्। सडकको घारी छेउ पिउने पानीको धारा छ। उनीहरू पानी खाएर सडकको छेउमा रहेको बाङ्गो सल्लाको मुनि बसेर शीतल लिइरहेका हुन्। त्यति बेला बिहानको करिब 10 बजेको थियो। सडक घुम्ती छ। थार मोरबाट लु छ 5701 नम्बरको भारत बेकरी डेरीको डबल क्याब स्कार्पियो हुइकेर आउँछ। यसरी तीव्र गतिमा आएको गाडीलाई चालकले नियन्त्रणमा लिन सक्दैनन्। अन्तत सडक छेउमा बसेका 5 जना छात्राहरूमा ठोकिएर 10 मिटर तल खेतमा पुग्छ। तीव्र गतिमा आएको स्कार्पियोले ठक्कर दिँदा कोही गाडीसँगै खेतमा पुग्छन् भने कोही सडक छेउमै पछारिन्छन्। स्कार्पियोभित्र अन्य यात्रुहरू पनि थिए, तर उनीहरू भने सकुशल छन्। दुर्घटनामा परेका 5 छात्रामध्ये 2 जनाको मृत्यु भएको छ भने 3 जनाको अहिले नेपालगञ्जमा उपचार भइरहेको छ। मृत्यु हुनेमा रेखा बुढा थोकी र सुनिता नेपाली रहेका छन्। घाइते सुशीला नेपाली, मीना परियार र दीपा बुढा थोकीको उपचार भइरहेको छ। 5 जनालाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा 2 जनाको बाटोमै मृत्यु भएपछि उनीहरूको शव अहिले जिल्ला अस्पताल सल्यानमा ल्याइएको छ। त्यतिखेर बरला गाउँ शोकमा डुबेको छ। मृतक तथा घाइतेका आफन्तले दोषीलाई कडा कारवाही र उचित क्षतिपूर्तिको माग गर्दै दिउँसोदेखि राप्ती राजमार्ग अवरुद्ध गरेका छन्। गाडी धनी सम्पर्कमा ल्याएर सहमति गर्ने प्रयास प्रहरीले गरेको जनाएको छ। त्यसै गरी अर्को समाचार रहेको छ। ललितपुरको सानेपामा भारतीय नागरिक सत्यनारायण तारिकको हत्या भएको 3 महिना पुरा भएको छ। तर प्रहरीले हत्यामा संलग्न पत्ता लगाउन सकेको छैन।
हत्या लगते प्रहरी परिसर ललितपुर अपराध महाशाखा को टोली ने अनुसंधान शुरू करेका थिए। महाशाखा र परिसर को टोली ने नसकेपछि अहिले केन्द्रीय अनुसंधान ब्यूरो ने अनुसंधान थालेको छ। गत असार 20 गते भारत राजस्थान का 59 वर्षीय तारीख को शव सानेपा स्थित उनकै डेरामा फेला परेको थियो। दुई दिन अघि उनको हत्या गरेको प्रहरीको अनुमान छ। त्यो रातिको सीसीटीभी फुटेज पनि प्रहरीसँग छ। सब फेला परे लगते प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान गर्यो। सीसीटीभी फुटेजमा चार जना देखिन्छन्। प्रहरीले ती चार जना को हुन् भन्ने पत्ता लगाउन सकेको छैन। सुरुमा चार जना गएको देखिन्छ। एक जना सत्यनारायणको कोठा देखाउने गएको हुनुपर्ने र दोस्रो पटक तीनै जना मात्रै जान्छन्। उनीहरूले नै हत्या गरेको हुनुपर्छ। अनुसन्धानमा संलग्न प्रहरी भन्छन्, शङ्कास्पद धेरै जनालाई ल्याएर सोधपुछ गर्यौं तर प्रमाणित गर्न सकेनौं। महासागर परिसरले सुरुबाटै अनुसन्धानमा सहकार्य भन्दा पनि जस लिने होडबाजी गरेको र त्यसैले गर्दा निचोडमा पुग्न नसकिएको ललितपुर परिसरका एक अधिकारीले बताए। हामीसँग भएका कतिपय कुराहरू उनीहरूलाई थाहा छैन। उनीहरूसँग भएका कुरा पनि हामीले थाहा पाएनौँ। त्यसले अनुसन्धानलाई पर धकेल्दै लग्यो। अहिले हामीले नसकेर सिआइबीले थाल्नुपर्ने अवस्था आयो, उनले जानकारी दिए। सिआइबीले अनुसन्धान थालेको र अहिले प्राविधिक रिपोर्ट प्राप्त हुने क्रममा रहेको सिआइबी सूत्रले बतायो। हामीले शून्यबाटै अनुसन्धान सुरु गरेका छौँ। महाशाखा र परिसरले गरेको अनुसन्धान र प्राप्त प्रमाणहरू पनि हेर्दै जान्छौँ, सिआइबी स्रोतले भने। हामीले सबै हिसाबबाट अनुसन्धान गर्यौँ, शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ पनि गर्यौँ तर प्रमाणित नहुँदा हत्या र यही हो भन्ने अवस्था भएन। अपराध महाशाखा प्रमुख एसएसपी चन्द्र कुवेर खापुङले भने, सीसीटीभी फुटेज भए पनि प्रष्ट देखिँदैन। रातिको फुटेज मधुरो भएका कारण पत्ता लगाउन सकस भएको प्रहरीको भनाइ छ। यसबाहेक अरू कोडबाट पनि उनीहरूसँग जोडिएका व्यक्तिहरूमाथि प्रहरीले निगरानी गरेको हो तर ती सफल भएका छैनन्। तारिकको मोबाइलबाट पनि प्रहरीले कनेक्सन हेर्यो तर कुनै सुराग फेला परेन। रुद्राक्षको कारोबारदेखि उनको घर बहुमूल्य वस्तुका लागि हत्या भएको आशंकामा त्यस्ता कारोबार गर्ने व्यक्ति पनि प्रहरीको निगरानीमा तानिए। त्यहाँबाट पनि सफलता हात लागेन। सत्यनारायणको घरमा दुई महिला काम गर्थे जसले सत्यनारायण मृत बेला पर्दा अहिले जानकारी समेत पाएका थिए। उनीहरूमाथि पनि प्रहरीले शङ्का सुरुदेखि नै गरेको थियो। ती महिलासँग सम्बन्धित व्यक्तिमाथि पनि प्रहरीले अनुसन्धान गर्यो तर कुनै सफलता प्राप्त भएन। हामीले 100 बढी व्यक्ति ल्याइसक्यौँ होला तर कहीँबाट पनि पत्ता लागिरहेको छैन। अनुसन्धानमा संलग्न ती अधिकारी भन्छन्, सत्यनारायण सानेपामा पुरै घर भाडामा लिएर बसेका थिए। घरमा खाना पकाउने र सरसफाई गर्ने दुईजना महिला थिए। सत्यनारायणको कोठाभित्रै हत्या भए पनि ढोकाभित्रबाट बन्द थियो। झ्यालबाट गएर घनले टाउकोमा हानेर हत्या गरिएको निष्कर्ष प्रहरीको छ। पोस्टमार्टम रिपोर्टले पनि गन फोर्स इन्जुरी भनेको छ। घटनास्थलमा रगत लतपतिएको घन फेला परेको छ। झ्यालको जाली काटिएको छ। दराजको काँच पनि फुटेको छ। दराजमा कुनै बहुमूल्य वस्तु रहेको र त्यसैका लागि हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ तर त्यहाँबाट के लगियो भन्ने प्रहरीलाई पनि थाहा छैन। 10 वर्ष पहिलेदेखि त्यो घरमा बस्दै आएका सत्यनारायण र 2 वर्षदेखि न्यू रोडको एक कम्पनीमा काम गर्थे।